नमस्ते। आइतलोपन नेपाली भाषा शिक्षण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आजको मेरो शीर्षक रहेको छ नेपाली व्याकरण अन्तर्गत वर्ण विन्यास पाठ 75। पाठलाई सुरु गर्नुभन्दा पहिला केही कुरालाई जानिराखौँ। 1 नम्बरमा तत्सम। तत्सम भन्नाले संस्कृत भाषाबाट रूप नफेरी नेपाली भाषामा आएर जस्ताको त्यस्तै चलेको शब्द, यसलाई तत्सम शब्द भनिन्छ। 2 नम्बरमा तद्भव। तद्भव भनेको संस्कृत भाषाबाट केही रूप परिवर्तन भएर नेपालीमा आई चलेका शब्द, यसलाई तद्भव शब्द भनिन्छ। 3 नम्बरमा आगन्तुक। आगन्तुक भन्नाले अरू भाषाहरूबाट आएर नेपाली भाषामा चलेका शब्द, यसलाई आगन्तुक शब्द भनिन्छ। आउनुहोस् केही ढिला नगरिकन आजको पाठलाई सुरु गरौँ। नेपाली व्याकरण वर्ण विन्यास। वर्ण विन्यास भनेको शब्दमा वर्णहरू कसरी राख्ने भन्ने ज्ञानको संग्रह हो। वर्ण विन्यासको अर्थ नै शब्दमा वर्णहरूको रखाइ क्रम हो। वर्ण विन्यास। वर्ण विन्यासमा तालव्य, मूर्धन्य, दन्तेश को प्रयोग। कथ्य नेपालीमा दन्तेशको मात्र प्रयोग हुन्छ। तत्सम शब्दमा भने तालव्य, मूर्धन्य, दन्तेश तीनैवटाको प्रयोग गर्न सकिन्छ। आगन्तुक र तद्भव शब्दमा दन्तेशको प्रयोग गर्नुपर्छ भन्ने कुरा व्याकरणविदहरूले व्यक्त गरेको पाइन्छ। तालव्यको प्रयोग। तालव्य, मूर्धन्य र दन्तेश मध्ये कुनै दुईवटा सँगै आएमा अगाडि तालव्य लेखिन्छ। जस्तै शासन, विशेष, शीर्षक, शाश्वत, शिष्य, शेष, शैशव, शिशु इत्यादि। अगाडि पछाडि द, क, प वर्ण आएमा तालव्यको प्रयोग हुन्छ। जस्तै देश, पश्चिम, कोश, आकाश, प्रश्न, दर्शन, केश, पशु आदि। च वर्ग। च, छ, ज, झ र ल का अघि तालव्य लेखिन्छ। जस्तै निश्चल, निश्चल, विश्लेषण, आश्चर्य, निश्चय, श्लेष इत्यादि। विसर्ग भन्दा अगाडि तालव्य लेखिन्छ। जस्तै क्रमशः, प्रयासः, अक्षरशः इत्यादि। केही तत्सम शब्दहरूमा तालव्य लाग्छ। जस्तै शक्ति, शिखर, शुभ, शिक्षा, शरीर, श्रेष्ठ, आशा इत्यादि। मूर्धन्यको प्रयोग। ट वर्गका शब्दहरूमा मूर्धन्य लाग्छ। जस्तै
विष्णु, दृष्टि, स्पष्ट, आषाढ, अष्ट, तृष्णा, कष्ट, षष्ठी आदि। क वर्गका अगाडि मूर्धे श लाग्छ, जस्तै प्रेषक, गोष्ठी, घोषणा, निष्कर्ष, बहिष्कार, मस्तिष्क इत्यादि। प, भ, म, य, व अक्षरहरूको अघि पछि मूर्धे श लाग्छ, जस्तै पौष, वृष, भीष्म, भाषण, भास्कर, भूषण आदि। केही तत्सम शब्दमा मूर्धे श लाग्छ, जस्तै औषधि, मेष, ईर्ष्या, ऋषि, निमेष, संघर्ष इत्यादि। दन्ते स को प्रयोग। सबै आगन्तुक शब्दमा दन्ते स लाग्छ, जस्तै सडक, सिनेमा, पसल, अफिस, सहर, कोशिश, जासुस आदि। धेरै जस्तो शब्दहरूको बीचमा दन्ते स लाग्छ, जस्तै आस्तिक, आस्था, व्यस्त, उत्सुक, शासन, नास्तिक, जासुस इत्यादि। तद्भव र मौलिक शब्दमा दन्ते स लाग्छ, जस्तै विकास, सय, तिर्सना, साउन, असोज, संसद, आँसु इत्यादि। स, सत, सम, स्व, स्वयं आदि जोडिएका शब्दहरूको सुरुमा दन्ते स लाग्छ, जस्तै संयोग, संस्कार, सुशील, सफल, स्वार्थ, संगठन, सुपुत्र आदि। सर्वनाम, विशेषण र अव्ययमा दन्ते स लाग्छ, जस्तै यस, त्यस, जस, सानो, सेतो, साथ, पर्सी आदि। धातु र क्रियापदमा दन्ते स लाग्छ, जस्तै सत, सुन, सक्छ, सुन्छु, सिक्यौ, स्वर इत्यादि। हवस् त आजलाई यति नै। धन्यवाद।